नमस्कार हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिने यस कार्यक्रममा आज हामी नेकपा एमाले भित्रको विवाद र त्यहाँभित्र चलेको कारवाही समानान्तर गतिविधिका कुरा र यसले पार्टीलाई कता लै लैजान्छ राष्ट्रिय राजनीतिमा यसको के प्रभाव पर्छ आदि विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गैरे स्वागत छ यहाँलाई हजुर आराम हुनुहुन्छ ठिकै छु तर अब पार्टी चाहिँ अलिकति बिरामी छ बिरामी भनौँ होइन मैले यसलाई जस्तो अब सम्बोधन गर्दाखेरि या यहाँलाई परिचय गराउँदाखेरि नेकपा एमालेको माधव खनाल समूहको केन्द्रीय सदस्य भनिन किनभने नेकपा एमाले नै ने छ होइन आधिकारिक रूपमा त अदालतले बेउताइदिएको तर गतिविधि चाहिँ फेरि समूह भन्नुपर्ने अवस्था छ कि चिनाउँदाखेरि तपाईँलाई नै सोधौँ भनेर होइन फलानु समूहको केन्द्रीय सदस्य भन्ने कि नभन्ने नभन्ने त्यो तर गतिविधिले त चिनाउन मानिसलाई म नेकपा एमालेको केन्द्रीय सदस्य हुँ मैले नेकपा एमालेको नौ महाधिवेशनको विचार आज मैले अवलम्बन गरेको मेरो देशको हाम्रो विचार हो महाधिवेशनले पारित गरेको विधान नेकपा एमालेको विधानले मलाई गाइड गर्छ र म त्यो विधानको ले जे काम कर्तव्य अनुशासन त्यसको विधि पद्धति जे तय गरेको छ त्यसअनुसार म चल्छु त्यस कारणले मलाई चाहिँ कुनै समूह विशेषको विधान लागु हुँदैन मलाई नेकपा एमालेको विधान लागु हुन्छ र त्यो गर्नुपर्छ विधान नीति सिद्धान्त महाधिवेशनबाट पारित सबै कुरा स्वीकार्नु भएको छ अवलम्बन भएको छ तर नेतृत्व चाहिँ स्वीकार्नु भएको छ होइन नेतृत्व नेतृत्व किनेर मेरो, मेरो चाहिँ हाम्रो अध्यक्ष कमरेड केपी ओली हो हाम्रो महासचिव कमरेड चाहिँ नि ईश्वर पोखरेल हो यहाँनिर चाहिँ थप भनेको के छ भन्दाखेरि चाहिँ माधव नेपाल झलनाथ खनाल यो पार्टीका वरिष्ठ नेता हो वामदेव गौतम लगायत नेताहरूको नौ महाधिवेशनले गरेको निर्वाचित उपाध्यक्ष हो हामीसँग उपमहासचिवहरू हुनुहुन्छ सचिवहरू हुनुहुन्छ जसरी महाधिवेशनबाट निर्वाचित कमरेड केपी ओली हाम्रो संदीय अध्यक्ष हो त्यसै गरी अरू निर्वाचित पद पदाधिकारीहरू पनि हाम्रा नेताहरू हुन् भन्ने कुरा मैले भनिराखेको छु तर चाहिँ एमालेमा एउटा टिम छ जसले अहिले चाहिँ के छ भन्दाखेरि उपाध्यक्षहरूलाई उपाध्यक्ष मान्न तयार छैन उपमहासचिव सचिवहरूलाई उपमहासचिव सचिव मान्न तयार छैन त्यो गलत हो भनेको छु मैले यो नेकपाबाट आयो आ... जुन स्थितिर वास्तवमा ठिक ठाउँमा जानुभयो कि नेकपा हामीले बनायौँ होइन साझा घोषणापत्र साझा उम्मेदवार बनेर चुनाव लड्यौँ ठुलो सफलता प्राप्त भयो आज त्यो सफलता हाम्रो हाम्रो साथमा छैन गुम्यो त्यसपछि हामी दुइटा पार्टी मिलाएर एउटा पार्टी बनायौँ नेपाल कम्युनिस्ट पार्टी नेकपा देशको एउटा स सत्तारूढ र चाहिँ ठुलो पार्टी बनायौँ हामीले त्यो ज्यादै ऐतिहासिक सफलता थियो ठुलो उपलब्धि थियो त्यो उपलब्धि आज हामीसँग छैन हामीले गुमायौँ र अब अदालतले चाहिँ नि एउटा बचाइदिएको छ कि हामी आफू बसेर हामी नेकपा एमालेको केन्द्रीय कमिटी बसेर दुई हजार पचहत्तर जेठ दुई गते बालुवाटारमा बसेर हामीले नेकपा एमाले नाम गरेको पार्टीलाई हामीले विघटन गरेका थियौँ त्यसको विसर्जन गरेका थियौँ त्यसलाई अदालतले चाहिँ पुनर्जीवन दियो तर अब त्यो पुनर्जीवन प्राप्त गरेको नेकपा एमाले त्यो पुनर्जीवन गरेको ठाउँबाट हिँड्नुपर्ने ठाउँमा हिजोको नेकपा जसलाई आज फेरि अदालतले विसर्जन गरेको छ त्यो विसर्जन भएको नेकपाका चाहिँ नि हुँदाखेरिका झगडा त्यस हुँ। त्यसको रिस हुँ। नेकपा हुँदाखेरिको रिस आज एमाले भित्र पोख्ने काम भइरहेको छ यो गलत कुरा हो यसको जिम्मेवारी कसले दुवै पक्षले लिनु पर्यो होला होइन यसमा चाहिँ जिम्मेवारी त जिम्मेवारी त धेरथोर सबैले लिनुपर्छ तर नेकपा एमाले भइसकेपछि फागुन तेइस गतेको फैसला पछि हामी नेकपा एमाले भयौँ फागुन तेइस गतेपछि स्पष्टीकरण सोध्नुपर्ने निलम्बन गर्नुपर्ने गल्ती के भयो र त्यो गरियो यो चाहिँ बडो अचम्म लाग्दो कुरा छ पुरानो रिस पोखेको हौँ भन्ने हो भनेदेखि त ठिकै हो रिस पोख्ने कुरा चाहिँ नि अब हिजो झापा सङ्घर्षका बेला चाहिँ नि केपी केपिओलीलाई सँग उठेको रिस आज पोखेँ भनेर कसैले पोखे भन्ने हो भनेदेखि त त्यसको जवाब के हुन्छ र त्यसो हुँदाखेरि हिजो नेकपा छँदाखेरिको रिस नेकपा एमाले भित भएपछि एमालेमा मैले पोखेँ भन्ने कुरा चाहिँ कुनै त्यो सैद्धान्तिक वैचारिक राजनीतिक त्यो चाहिँ मानवीय कुनै पनि हिसाबले गर्न साङ्गठनिक रूपमा समानान्तर सङ्गठन चलाउन पाइँदैन छुट्टै गुटको भेला गर्न पाइँदैन भनेर जस्तो प्रधानमन्त्री पार्टी अध्यक्ष लगायत त्यो समूहले भनिरहेको अवस्था थियो तर त्यो जारी रहेको कारण कारवाही गरियो भन्ने कुरा छ नि होइन अनि गएर चाहिँ बहुमतको निर्णय बैठक बसेर निर्णय गर्नुपर्छ निर्णयमा कसैलाई चित्त बुझेन भने बहुमतको निर्णय मान्नुपर्छ आफ्ना असहमति छन् भने नोट अफ डिसेन्ट लेख्न पाइन्छ पार्टीमा फरक मत राख्न पाइन्छ तर त्यो विधि सम्मत गर्नुपर्छ र निर्णय भइसकेपछि त्यो निर्णय चाहिँ आफूलाई मन नपरेको भए पनि लागु गर्नुपर्छ भन्ने हाम्रो जुन वैधानिक विधिसम्म सञ्चालन गर्ने प्रक्रियामा हामीले अवलम्बन गरेको जुन नीति हो विधि हो जुन अनुशासन हो त्यसलाई आज पनि हामीले पालन गर्नुपर्छ तर भयो यहाँ किर के भन्दाखेरि चाहिँ तेइस गते अदालतले हामीलाई नेकपा एमाले बनाइदियो त्यसपछि हामी चाहिँ नेकपा एमालेको हामी आफै बसेर दुई हजार पचहत्तर जेठ दुई गते जुन कमिटीको विघटन गरेका थियौँ अथवा नेकपा एमालेलाई अदालतले बिउझाइदियो भन्नुको अर्थ नौ महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भ्युजाइदियो भन्ने कुरा त बुझ्ने होला नौ महाधिवेशनले पारित गरेको विधान पारित गरेको प्रतिवेदनलाई भ्युजाइदियो भन्ने कुरा बुझ्नु पऱ्यो नि त तर समस्या के भयो भन्दाखेरि तपाईँले भने जस्तो अठाइस गते एकाएक बालुवाटारमा एउटा समानान्तर गतिविधि भयो समस्या त्यहीँबाट सुरु भयो पार्टी अध्यक्षले बोलाएको बैठकलाई समानान्तर गतिविधि या गुटको यसरी सम्बोधन गर्न मिल्छ अब त अध्यक्षले बैठकमा भनेर भन्नु नि होइन तपाईँलाई म तपाईँकै टेलिभिजनको तल स्क्रिनमा बिहान साढे आठ नौ बजीतिर नेकपा एमालेको पुन पुनर्जीवित भएको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक फागुन एक कि दुई गते आयोजना गरिएको छ भनेर अट्ठाइस गते बिहान त तपाईँले न्युज बजाउनु भएको थियो अनि अट्ठाइस गते कसरी नेकपा एमालेको बैठक भयो नेकपा एमाले केन्द्रीय कमिटिको बैठक अठाइस गते आयोजना भएको छैन समस्या त्यही हो आजको त्यसकारणले हामीले के भनिरहेका छौँ भने जे अदालतले पुनर्जीवित गरिदिएको नौ महाधिवेशनले निर्वाचित गरेको नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक बसौँ <laughs> सतहमा जे विचारहरू पक्ष विपक्ष आलोचना आत्मालोचना बहस जे छन् त्यसलाई त्यो केन्द्रीय कमिटीभित्र प्रवेश गराउँ छलफल गरौँ त्यसपछि सचिवालयमा स्थायी कमिटीमा नेताहरूको बिचमा वान टु वान छलफल गरौँ कसले कहाँनेर चाहिँ कमी स्वीकार गर्नुपर्ने हो आत्मालोचना गर्नुपर्ने हो अथवा कसैलाई कारवाही गर्नुपर्ने छ भने पनि त्यो बैठक बसेर विधिसम्मत कारवाही गर्ने प्रक्रियामा जाउँ यो नै के हो त भन्दाखेरि हाम्रो विधि हो पद्धति हो अनुशासन हो त्यसको नेतृत्व पार्टीको अध्यक्षले गर्नु पऱ्यो समाधान यही हो तर उहाँहरूको भनाइ त बैठकमा डाक्दा नआउने भन्ने किसिमको आरोप लगाइरहनु भएको बैठक त मैले मैले तपाईँलाई चाहिँ के भन्दाखेरि जस्तो सात गते बैठक आयोजना भएको थिएन बोलाउनु भएको थिएन भनेर मैले भन्दिनँ नि त सात गते उहाँले बैठक बोलाउनु भएको थियो तर अठाइस गते उहाँले बैठक बोलाउनु भएको थिएन सा अठाइस गते बैठक बोलाउनु भएको थिएन त्यसकारणले हामी सहभागी भइएन सात गते उहाँले बैठक बोलाउनु भएको थियो र हामी गइएन किनकि अठाइस गते विधानको उल्लङ्घन भएको थियो हामीले विघटन गरेको नौ केन्द्रीय कमिटिको बैठकले नेकपा एमाले विघटन गरेको र नेकपा बनाएको हो अब अदालतको चाहिँ फैसलाअनुसार नेकपा एमालेको नौ दसौँ केन्द्रीय कमिटिको बैठक आयोजना हुनुपर्छ सात गते उहाँले बोलाउनु भयो एकैचोटि बाह्रौँ केन्द्रीय कमिटिको बैठक जबकि दसौँ पनि बसेका छैन एघारौँ पनि बसेका छैन त्यसकारणले नौ, नौ महाधिवेशनले पास गरेको विधानलाई पार्टीको अध्यक्षले बोक्नु पऱ्यो हामी सबैले बोक्नु पऱ्यो त्यसको पालना गर्नु पऱ्यो आजको नेकपा एमालेलाई एकताबद्ध राख्ने यो नेकपा एमालेलाई अरू चाहिँ नि भोलि गएर अरू पार्टीहरूलाई समेत फेरि गोलबन्द गरेर ठुलो पार्टी, पार्टी बनाउने आगामी निर्वाचनमा फेरि चाहिँ नि हाम्रो अध्यक्षले भन्नुभयो जस्तो दुई तिहाई बहुमत प्राप्त गर्ने लक्ष्य हासिल गर्ने ती सबै कामहरू गर्नको लागि यो नेकपा एमालेको एकता जरुरी छ एकताबद्ध कायम राख्नुपर्छ त्यो एकताबद्ध हामीलाई एक ठाउँमा बाँध्ने सूत्र के हो भन्दा नौ नवमहाधिवेशनले पास गरेको दृष्टिकोण हो कार्यदिशा हो हामीले पास गरेको अवलम्बन गरेको विधान हो र मार्क्सवादले मार्क्सवादी मार्क्सवादले मार्गदर्शक सिद्धान्त हामीले जुन मानेका छौँ त्यो कुरा हो र सँगसँगै हामीले केवल आज चाहिँ यो हामीले बनाएको संविधानको रक्षा कार्यान्वयन वा हामीले लडेर प्राप्त गरेको चाहिँ नि जनताले लडेर प्राप्त गरेको गणतन्त्रको रक्षा त्यसको कार्यान्वयनसित सँगसँगै हामीले त संविधानमा लेखेको समाजवाद हासिल गर्ने हामीले चाहिँ पार्टीको दृष्टिकोणमा विचारमा लेखेको चाहिँ लक्ष्य उद्देश्य वैज्ञानिक समाजवाद हासिल गर्ने त्यो लक्ष्य पुरा गर्नको लागि आज दलाल पुँजीवादसँग लड्नुपर्नेछ त्यो दलालपुँजीवादसँग लड्नको लागि त्यो वैचारिक सैद्धान्तिक राजनीतिक हिसाबले सुस्पष्ट नेकपा एमाले बनाउनु पर्नेछ यो जिम्मेवारी पुरा गर्नुपर्ने ठाउँमा आज चाहिँ सहयोगद्धा साथीलाई सहयोगद्धा कमरेडलाई बिना कारण स्पष्टीकरण सोध्ने बिना कारण निलम्बन गर्ने यो बाटोले हामीलाई कहाँ पुर्याउँछ एकछिन रमाइलो त होला मैले रिस पोखेँ मैले निलम्बन र समानान्तर गतिविधि अब अगाडि बढाउने भन्ने निर्णय ले त अघि तपाईँले भनेको जस्तो एकताबद्ध एमाले या उसको लक्ष्य त खालि अब लक्ष्यमा मात्रै या सपनामा मात्रै सीमित रहने देखियो नि होइन पार्टी पङ्क्तिको नजरमा कतै हामी चाहिँ हामी चाहिँ एक कुरा एक थुक गर्ने काम अर्को थुक गर्ने मान्छेको रूपमा नेताको रूपमा समाजले हामीलाई बुझ्ने परिस्थिति भयो भने त्योभन्दा विडम्बना कुरा के हुन्छ म के देख्छु भने दे आज पनि मार्क्सवादको विकल्प अर्को कुनै समाजको रूपान्तरण गर्ने वैज्ञानिक विचार छ भन्दा कि मार्थ छैन आज हामीले नेकपाको नेकपा एमालेको विकल्पमा अरू कसैले त्यो नेकपा एमाले लिएका नीति विचार सिद्धान्तका आधारमा समाज रूपान्तरणका बारेमा लिएको दृष्टिकोणका आधारमा अरू कुनै शक्तिले समाजको रूपान्तरण गर्ने त्यो ल्याकत गर्ने शक्ति छ भन्दा कि मार्थ छैन त्यसैले गर्दाखेरि जब यो कुरा तथ्य हो भने अनि यसलाई भलियो बनाउने काम नेतृत्वमा बस्ने नेताहरूले गर्ने हो कि यसलाई चाहिँ नि समाप्त गर्ने यसलाई यसलाई विभाजित गर्ने यसलाई चाहिँ तहस नस गर्ने कामको नेतृत्व गर्ने हो म विनतापूर्वक आग्रह गर्न चाहन्छु आजको देशभरिको नेकपा एमालेको पङ्क्तिको हामीलाई मतदान गर्ने मतदाता शुभचिन्तक समर्थकहरूको हाम्रा चाहिँ नि नेपालको हित चाहने नेपाली जनताको हित चाहने सबै बुद्धिजीवीदेखि लिएर सबै चाहिँ महानुभावहरूको चाहिँ अपेक्षा के हो भन्दा नेकपा एमाले एक हुनुपर्छ आज त्यसको त्यसको योग त्यसको लागि नेताले भूमिका गर्नुपर्ने ठाउँमा नेता त भत्काउँदै हिँडिराख्नु भएको छ जस्तो हिजो हिजो नेकपा हुँदाखेरि जसरी प्रधानमन्त्री केपी शर्मा ओली या अध्यक्ष केपी शर्मा ओलीलाई कारवाही गरियो नि अब यता एमाले फर्किसकेपछि पनि यदि अर्को पक्षमा चाहिँ बहुमत भएको भाय भए अथवा त्यो त्यो एक किसिमको त्यो शक्ति आर्जन भएको भए केपी ओली कमजोर हुनुभएको भए त्यहाँ फेरि पनि कारवाही गरिन्थ्यो र अहिले अब अलिकति बलियो भएकोले अध्यक्षले केपी शर्मा ओलीले कारवाही गर्नुभयो भन्ने किसिमको विश्लेषण गरिन्छ नि अहिले उहाँले कारवाही नगरेको भए या कमजोर स्थिति भएको भए ल एमालेमा फर्कियो अब हाम्रो पार्टी अध्यक्ष या प्रधानमन्त्री भनेर त्यो बस्ने स्थिति राजनीति यसरी सोझो रेखामा हिँड्दो रहन्छ होइन होइन राजनीति सधैँ सोझो रेखामा हिँड्दैन भन्ने कुरा ठिकै हो तर जब चाहिँ विधिको उल्लङ्घन सुरु हुन्छ त्यसपछि राजनीति बाङ्गो बाटोमा हिँड्न थाल्छ होइन हुने त्यही हो जेमा पनि त्यही हो नि त समाजका हरेक क्रियाकलापहरूमा यदि कसैले कुनै पनि समाजको चाहे क्लबको कुरा गर्नुहोस् चाहे व्यवस्थापन समितिको कुरा गर्नुहोस् चाहे चाहे खानेपानी उपभोक्ताको समितिको कुरा गर्नुहोस् जहाँ पनि सहकारीको कुरा गर्नु अथवा जुनसुकै इन्स्टिच्युट पनि आफूले बनाएको आफ्नो विधान जसको पनि हुन्छ नि त त्यहाँभित्रको कुनै व्यक्तिले कुनै समूहले कुनै पदाधिकारीले विधानलाई तोड्यो भने त्यो संस्थामाथि सङ्कट उत्पन्न हुन्छ र त्यो समाप्त हुन्छ समयमा त्यसलाई त्यो सङ्कटलाई समाधान गर्यो भने फेरि सही बाटोमा हिँड्छ समाधान गरेन भने त्यही गति हुने हो त्यसले गर्दाखेरि म त हिजो मैले चाहिँ हिजो कमरेड केपी ओली र प्रचण्डले एउटा धेरै ठुलो साहस गरेर साझा घोषणापत्र साझा उम्मेद्वार बनाउनु भयो त्यो कदमबाट यद्यपि त्यो कति परिपक्व थियो छलफल हुनसक्छ तर त्यो निर्णयबाट अत्यन्त खुसी हुने मान्छे मध्येको एउटा म हो नेकपा एमाले र माओवादीलाई चाहिँ नि एकताबद्ध गरेर नेकपा बनाउने जुन निर्णय उहाँहरूले गर्नुभयो त्यो करिब कति परिपक्व थियो भनेर भन्ने हो भने बने म त्यसमा दर्जनौँ परिपक्व पुर्याउन नपु नसकिएका नगरिकन गरिएका कुराहरू मलाई अनुभूति छ तर म त्यो निर्णयबाट अत्यन्त खुसी भएको मान्छे हुँ uh. र त्यसको अन्तिम अदालतले त्यसलाई विसर्जन गर्ने जुन निर्णय गर्यो त्यो निर्णय अदालतको ज्यादै त्रुटिपूर्ण निर्णय थियो किनभने निवेदकको त्यो नेकपा बदर गरिपाउँ भन्ने मागै थिएन खालि निवेदकले मागेको त त्यो नाम मेरो तो तो नाम गारे। गारे नाम आणी आणी हो भनेको थियो अदालतले त अदालतले पनि प्रक्रिया पुऱ्याएर आऊ भनेको छ त्यहाँ त तपाईँको नेकपा बदर भनेको छ नि उसले त अनि त्यस पछाडि कमरेड पुष्पकमल दाहालले अथवा हाम्रो अध्यक्ष कमरेड केपिओलीले यो चाहिँ नि नेकपा भन्ने चाहिँ पार्टी बदर गरेर मेरो पुरानो नेकपा माओवादी केन्द्र नेकपा एमाले चाहिँ बिउतायुक्त भनेर निवेदन दिनुभएको थियो र अथवा नेकपा एमालेको कुनै कर, कार्यकर्ताले निवेदन दिएको थियो र थिएन तर यसलाई पुनर्जीवित दियो तर खैर उसले चाहिँ त्यो निर्णय भयो हामी त्यसलाई मानिसक्यौँ भने त्यसले गर्दाखेरि तर मैले यो जोड्न कहाँ खोजेको भन्दाखेरि अदालतले फैसला गरेको समाचार त्यो न्यायाधीशले चाहिँ नि हाम्रो ठोक्ने जति बेला ठोक्नुभयो त्यसको एक दुई मिनट अगाडिसम्म पनि म चाहिँ नेकपाको एकता जोगाउने अभियानमा कुद्दै थिएँ म म त्यो नेकपाको एकता नै ने कायम हुनुपर्थ्यो भन्ने दृष्टिकोण राख्ने मान्छे हुँ त्यसका लागि म निरन्तर लडेको मान्छे हुँ र त्यो गर्न सकिन्थ्यो त्यो एकताबद्ध हुन्थ्यो हु। केही समय लाग्थ्यो तर अब आज आएर चाहिँ मैले सुरुमा पनि भनेको छु अब नेकपा हुँदाखेरिको चाहिँ नेकपा नै ने विसर्जन भयो भने नेकपा एमाले बनेपछि नेकपा एमालेको न्यूनतम जुन बिन्दुबाट काम थाल्नुपर्ने थियो त्यो काम समेत सुरुवात नगरिकन थाल्दै नथालिकन एउटा घर बनाउने भनेपछि के हुन्छ त्यसको शिलान्यास हुन्छ नि त शिलान्यास भएपछि बल्ल जगपुर्ने के गर्ने के गर्ने काम हुन्छ नेकपा एमाले पुनर्जीवन प्राप्त गरेपछि त्यो पुनर्जीवित नेकपा एमालेको काम सुरु गर्नको लागि त्यसको शिलान्यास समेत नगरिकन अनि स्पष्टीकरण कारवाही समानान्तर आयोजना नै नभएको बैठक यो चाहिँ नैतिक कुरा भएन यो गलत कुरा हो त्यसैले गर्दाखेरि फर्किएर चाहिँ जेठ दुई गतेको पोजिसनबाट नेकपा एमालेको बैठक पार्टी अध्यक्षले बोलाउनुहोस् हामी सबै बैठकमा बसौँ आलोचना आत्मालोचना कारवाही चाहिँ गाली गलोज जे जे गर्नुपर्ने हो त्यो बैठकभित्र गरौँ म विनम्रतापूर्वक अध्यक्षलाई म आग्रह गर्न चाहन्छु यो नै यो नेकपा एमाले जोगाउने सूत्र हो तर अहिले त फुटतिरै गइरहेको छ होइन कारबाही र समानान्तर गतिविधि समानान्तर सङ्गठन जस्तो जिल्ला जिल्लामा तलैदेखि चाहिँ समानान्तर सङ्गठन संरचना बनाउने भनेर जुन निर्णय भएको छ नि होइन अब, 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 अब चाहिँ अब, अब, अब जुन बैठक वैधानिक छैन नेकपा एमाले नेकपा एमाले राष्ट्रिय महाधिवेशन आयोजक कमिटी बन्यो भन्ने समाचार हामीले सुनिराखेका छौँ त्यो कहिले बैठक बस्यो कसले बनायो अनि त्यो नेकपा एमालेमा बैठकै नभएको नेकपा एमालेको आयोजक कमिटीले अनि स्पष्टीकरण सोधेको कुरा कसरी वैधानिक भयो भाई। त्यसकारणले पार्टी पङ्क्तिमा पार्टी कार्यकर्ताको बिचमा पार्टी सदस्यहरूको बिचमा यो अवैधानिक कदमका बारेमा बहस छलफल अब सुरु हुने भयो त्यसैले म फेरि पनि आज के आग्रह गर्छु भन्दाखेरि देशव्यापी रूपमा यो चाहिँ वैधानिक भयो भाई। कि अवैधानिक भयो यो अवैधानिक कदम फिर्ता गरेर वैधानिक बाटोबाट नेकपा एमालेलाई एकताबद्ध अगाडि भएर अगाडि लैजानु पर्यो भनेर देशभरि अभियान चलाउन जुन बाटोतर्फ हामी अगाडि बढ्दैछौँ मेरो अपेक्षा के छ भन्दाखेरि त्योभन्दा अगाडि अध्यक्षले नेकपा एमालेको बैठक बोलाइदिनुहोस् स्थायी कमिटिको बैठक बोलाइदिनुहोस् केन्द्रीय कमिटिको बैठक बोलाइदिनुहोस् र सतहमा पोखिएको सतहमा पोखिन लागेको बहसलाई बैठकभित्र ल्याउनुहोस् यो सम्भव छ हुनैपर्छ यदि हाम्रो अध्यक्षले यो नेकपा एमाले एकताबद्ध राख्न चाहनुहुन्छ हामीले नेकपालाई त जोगाउन सकेन सकेनौँ नेकपाको दुई तिहाई जोगाउन सकेनौँ कम्तीमा यो एमाले त बचाउन उहाँ चाहनुहुन्छ भने उहाँले म अपेक्षा गर्छु म आजै उहाँले त्यो एकता बचाउनै चाहनु भएको छैन भनेर म आज त्यो दृष्टिकोणमा पुगिसकेको छैन कहीँ कही नै उहाँको कहीँ न कहीँ उहाँको मनले चाहिँ यो पार्टी अब चाहिँ के अरे जीवनको उत्तार उत्तरार्धमा पुगेको एउटा नेताले आफूले हेर्दा हेर्दै आफ्नै जीवनकालमा आफ्नै उसमा यो सबै ध्वस्त बनाएर चाहिँ छोड्न चाहनुहुन्छ भनेर चा म कसरी भन्न सकौँ म आशा गर्छु यो होइन भन्ने कुरा उहाँले प्रुफ गरिदिनुहोस् प्रमाणित गरिदिनुहोस् न फुट्ने नफुट्ने अथवा नेकपा एमाले एकताबद्ध रहने नरहने सम्पूर्ण त्यो जिम्मेवारी चाहिँ केपी शर्मा ओली माथि नै हो आज चाहिँ के छ भने टेक्निक अरू हिसाबले त अरूको पनि त्यसमा भूमिका हुन्छ मैले माधव नेपालको कुनै भूमिका छैन झलनाथ खनालको कुनै भूमिका छैन मेरो कुनै भूमिका छैन भन्दिनँ किनभने हामी सामूहिकतामा विश्वास गर्दै आएका पार्टी हौँ पार्टी हो र हामी त्यसका नेता कार्यकर्ता हौँ हामीले चाहिँ संस्थागत निर्णय बहुमतको निर्णय मान्ने सबै कार्यकर्ताहरू पार्टीको अधीनस्थ हुने सबै कमिटीहरू केन्द्रीय कमिटीको अधीनस्थ हुने यो पद्धति अवलम्बन गरेर हामी आएका मान्छे हौँ तर केन्द्रीय कमिटीको बैठकको आयोजना त माधव नेपालले गर्न त सक्नुहुन्न झगनाथ खनालले गर्न सक्नुहुन्न मैले बोलाएर हुन्न त्यो त केपी शर्मा ओलीले पार्टीको अध्यक्षले बोलाउनु पर्छ उहाँले बोलाउनु भयो भने यो एमालेको बैठक हुन्छ यसले समाधानको बाटोमा यसले प्रक्रिया प्रारम्भ हुन्छ यदि उहाँले बैठक बोलाउनु भएन भने त के उपाय त्यस कारणले आज अदालतले पुनर्जीवित गरेको नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक जुन नौ महाधिवेशनले निर्वाचित गरेको केन्द्रीय कमिटीको बैठक हाम्रो पार्टीको अध्यक्ष सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले आयोजना गर्नुपर्छ यो पार्टी एकता जोगाउनको लागि प्रवक्ता प्रदीप गेवालीले प्रष्ट रूपमा भन्नुभएको छ समानान्तर गतिविधि चलाउन पाइँदैन सङ्गठनलाई समानान्तर रूपमा अगाडि बढाउन पाइँदैन यदि त्यसो भए कारबाही हुन्छ र यदि एमाले मन पर्दैन भने अर्को पार्टी खोल्न या अर्को पार्टीसँग मिल्न गए हुन्छ भनेर त्यही कुरा म भन्न होइन अठाइस गते बालुवाटारमा सुरु भएको समानान्तर गतिविधि बन्द गरेर जेठ दुई गते नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा फर्किनुहोस् यही त हो कुरा प्रदीप विवारले भनेको यही हो भन्ने बुझौँ न त हामीले एकछिनलाई यो सुरुवात चाहिँ कसले गर्ने त समानान्तर गतिविधि नचाल्ने भनेर त्यो अठाइस गते अठाइस गते जुन आयोजना नभएको बैठकका नाममा जे गरिएको छ त्यो कुरा बन्द गरेर त्यो कुरा बन्द गरेर अनि बैठकमा आउनु पऱ्यो र बैठक पछि पनि यदि माधव नेपालले झलनाथ खनालले ठाकुर गैरहरूले समानान्तर गतिविधि गऱ्यो भनेदेखि चाहिँ कारवाही गरे भइगयो नि यहाँले पनि त्यो समानान्तर गतिविधिको जुन निर्णय गरेर प्रक्रिया अगाडि बढाउनु भएको छ नि ल समानान्तर गतिविधि हुँदैन पार्टी एक गर्ने हो प्रधानमन्त्री या अध्यक्षलाई दबाब दिन सकिने ठाउँ होइन त्यो चाहिँ के छ भने जस्तो धुमराईमा वरिष्ठ प्रधान पार्टी अध्यक्षसहित वरिष्ठ नेताहरूको मिटिङ भयो त्यहाँ त चाहिँ सबैले भनेको कुरा त्यही थियो नि कि अठाइस गतिको निर्णयबाट तपाईँहरू ब्याक हुनुहोस् चार र पाँच गतिको राष्ट्रिय भेला हामी स्थगित स्थगित गर्छौँ यही त कुरा भएको थियो त्यहाँ अठाइस गतिको निर्णयबाट ब्याक भएर बैठक बोलाउन तयार भएर पनि चार र पाँचको राष्ट्रिय भेला हामीले गरेको भए हाम्रो गलत कुरा हुन्थ्यो त्यो सही कुरा मान्न सकिँदैन थियो त्यसैले आज पनि जस्तो हामीले अब चाहिँ अब केही दिनपछि हामी देशव्यापी पार्टी एकताको अभियान चलाउँछौँ विधिसम्मत पार्टी सञ्चालन हुनु पर्यो भनेर पार्टी सदस्यहरूको बिचमा बहस लिएर जान्छौँ हामी अदालतले फैसला गरेको नेकपा एमालेको बैठक आयोजना हुनु पर्यो अठाइस गतिको चाहिँ नि गलत निर्णय चाहिँ भङ्गो हुनु पर्यो भन्ने कुरा ज पार्टी कार्यकर्ता बिचमा पार्टीका समर्थकहरूको चाहिँ बहस सुरु गर्न जान्छौँ हामी तर कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्ने हो भने पार्टी एकता गर्ने भनेर अभियान चलाउँदा चलाउँदै त्यो एउटा समूह हुँदै अर्को पार्टीको रूपमा विकास भएर कम्युनिस्ट पार्टीहरू फुटेका थुप्रै उदाहरण हुन्छन् यो पनि यो पनि त्यसैको निरन्तरता हुँदैन भन्ने केही ग्यारेन्टी छ होइन ग्यारेन्टी त छैन तर त्यो ठाउँमा पुग्नु हुँदैन पुग्न दिनु हुँदैन आज तपाईँले अघि चाहिँ हाम्रो पार्टीका प्रवक्ताले भन्नुभएको जुन कोड गर्नुभएको थियो नि mm. त्यसबाट पनि के सेन्स गर्न सकिन्छ भन्दाखेरि साथीहरूले चाहिँ हामीलाई यो नेकपा एमाले रूपी घरमा एक्लै बस्न दिए हुन्थ्यो हामी मन परेका मन परेका हाम्रो गुटलाई मात्रै एक्लै बस्न दिए हुन्थ्यो भन्ने अपेक्षा गरेको देखिन्छ तर म भन्न चाहन्छु प्रवक्ता कमरेडलाई तपाईँको अपेक्षा पुरा गर्न हामीले दिन्नौँ किनभने यो पार्टी हाम्रो हो जनताले बनाएको पार्टी यो कुनै कुनै एउटा नेताले कुनै एउटा व्यक्तिले बनाएको पार्टी होइन यो नेकपा एमाले कयौँ कैयौँ चाहिँ जनताले चाहिँ आफूले खा नखाएर आफ्नो निम्ति पकाएको भात हाम्रो नेतालाई खुवाएर बनाएको पार्टी हो यो आफूले जन्माएको सानो बच्चालाई भन्दा न्यानो गरी माया गरेर आफ्नो काखमा चाहिँ राखेर हुर्काएको पार्टी हो यो यो कुनै एउटा नेताको प्रतापले त्यो चाहिँ नि बनेको पार्टी होइन त्यस कारणले कुनै एउटा नेताले कुनै एउटा गुटले कब्जा गुट गर्न खोज्दैमा त्यो कब्जा हुन पाइन्छ दिइन्छ यो त धेरै हजारौँ हजार मान्छेहरूको रगत पसिना बलिदानीले बनेको नेकपा एमाले हो अहिले एक किसिमको विश्लेषण के पनि हुने गरेको छ भने यदि एमाले फुटको स्थितिमा पुग्यो भने अहिले माधव नेपाल जननाथ खनाल पक्षमा जुन किसिमको समूह देखिएको छ त्यो त्यसरी नै रहँदैन किनभने नेकपा एमाले चुनाव चिन्ह सूर्यको जुन ओत छ त्यसले यो समीकरणमा फरक ल्याउन सक्छ भनेर विश्लेषण पनि हुने गरेको छ यदि साँच्चै नै यो फुटको स्थितिमा पुग्यो भने तपाईँहरू सबै सग्लो रूपमा माधव नेपाललाई साथ दिनुहुन्छ होइन विभाजनको कल्पनै नगरौँ यो त आदर्श भन्दै होइन होइन म विभाजनको कल्पना पनि गर्दिनँ र गर्न हुँदैन कसैले पनि नगरौँ आज चाहिँ हामी हामीले चाहिँ यो पार्टी के को लागि बनेको हो यो पार्टी कसको लागि बनेको हो यो पार्टी केपिओलीको लागि बनेको हो यो पार्टी माधव नेपाल झलनाथ खनालको लागि बनेको हो भने एउटा कुरा हो हामीले के भ के उद्देश्यका लागि बनाएको सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधि गर, प्रतिनिधित्व गर्ने पार्टी तिनको हितका लागि बनेको पार्टी जहाँ शोषण हुन्छ जहाँ उत्पीडन हुन्छ जुन जहाँ अन्याय हुन्छ अत्याचार हुन्छ त्यसका विरुद्ध लड्ने पार्टी त्यसको चाहिँ त्यसको चाहिँ त्यसका त्यसलाई परास्त गर्नको लागि बनेको पार्टी हिजो सामन्तवाद नेपाली जनताको मुक्तिका लागि बाधक थियो त्यसका विरुद्ध लड्यौँ हामीले जित्यौँ आज दलाल पुँजीवाद नेपाली समाजको परिवर्तनका लागि बाधक छ व्यक्तिवाद दक्षिणपन्थी अवसरवाद यसले कम्युनिस्ट आन्दोलनलाई विसर्जनतर्फ लगिराखेको छ त्यसबाट पार्टीलाई बचाउनु पर्नेछ व्यक्तिवाद दक्षिणपन्थी अवसरवाद र त्यसले सृजना गर्दै गरेको निर्माण गर्दै गरेको विसर्जन कम्युनिस्ट आन्दोलनको विसर्जन बाट नेकपालाई कम्युनिस्ट आन्दोलनलाई मुक्त गरेर यो आन्दोलन बचाउनु पर्नेछ एउटा अर्को नेपाली समाजको परिवर्तनका लागि बाधक बनेको दलाल पुँजीवादलाई पराजित गर्नुपर्ने छ हामीले दस्तावेजमा लेखेका छौँ कि दलाल पुँजीको नियन्त्रण गर्ने निषेध गर्ने त्यसको ठाउँमा राष्ट्रिय पुँजीको विकास गर्ने जसको माध्यमबाट समाजवादका आधार तयार हुन्छन् र हामी अगाडि समाजवाद हासिल गर्ने बाटोमा जाने भन्ने दृष्टिकोणका लागि नेकपा एमाले हो कि विशुद्ध केपी ओलीका लागि नेकपा एमाले हो विशुद्ध माधव नेपाल झलनाथ खनालका लागि नेकपा एमाले हो यो विशुद्ध केपी ओलीका लागि माधव नेपाल वा झलनाथ खनालका लागि वा ठाकुर गैरेका लागि नेकपा एमाले होइन यो त ती शोषणमा परेका उत्पीडनमा परेका अन्याय अत्याचारमा परेका भ्रष्टाचारको चङ्गुलमा फँसेको मुलुकलाई मुक्त गर्नको लागि दलाल पुँजीवादलाई पराजित गरेर समाजवाद हासिल गर्ने लक्ष्य उद्देश्य पुरा गर्नका लागि नेकपा एमाले हो तर यहाँले ने सिङ्गो नेकपा एमालेको कुरा गर्दै गर्दा विगत लामो समयदेखि हेर्ने हो भने नेताहरूले आफ्ना आफ्ना गुट चलाएको देखिन्छ आफ्ना आफ्ना समूह चलाएको देखिन्छ त्यो चाहे नेताहरू आफै अग्रसर भएर होस् या एउटा समूहले नै सामूहिक रूपमा अगाडि बढाएर होस् अब यहाँले पनि लामो समयदेखि जसो भनौँ माधव नेपाल पक्षलाई समर्थन गर्दै आउनु भएको छ आखिर यो गुटबन्दी त पार्टीभित्र त लामो समयदेखि जीवितै छन् त होइन होइन प्राय जस्तो होइन जस्तो भन्नुहोस् म अखिलको अध्यक्ष हुँदा म चुनाव लडेर प्रत्यक्ष पहिलोचोटि प्रत्यक्ष चुनाव भएर म जितेर आएको अध्यक्ष हुँ पार्टीको आठौँ महाधिवेशनमा दुईवटा टिम समूह चुनाव लड्यो म दुईवटा समूहमध्ये चाहिँ एउटा मात्रै सिङ्गल मान्छे हुँ जो म स्वतन्त्र केन्द्रीय कमिटी जितेर आएको मान्छे हुँ हो नौ महाधिवेशनमा मेरो नाम चाहिँ विडम्बना थियो नवौ महाधिवेशन कि मनोनयन दर्ता समेत एकमुष्ट मैले समेत मैले इन्डिभिजुअल मेरो नोमिनेसन गर्न नपर्ने एउटा चाहिँ नि केन्द्रीय कमिटीको मनोनयन एकमुष्ट केपिओलले मनोनयन गर्ने अर्को केन्द्रीय कमिटी एकमुष्ट माधव नेपालले मनोनयन गर्ने विडम्बना थियो हाम्रो त्यतिखेर मैले माधव नेपाल कम्रेजलाई साथ दिएको थिएँ अब दसौँ महाधिवेशनमा मैले को अध्यक्ष बनाउने कुरामा साथ दिन्छु आज मेरो कुनै निर्णय छैन मेरो कुनै त्यसका लागि योजना पनि छैन त्यसैले हामी मार्क्सवादीहरूले मार्क्सवादमा विश्वास गर्नेहरूले हामीले गर्ने भनेको इसुका आधारमा समर्थन र विरोध हो म चाहिँ म चाहिँ म चाहिँ जन्मेकै माधव नेपालका लागि हो मेरो मृत्यु माधव नेपालका लागि हो म जन्मेकै केपिओलीका लागि हो मेरो मृत्यु पनि मापिओलीका लागि हो भन्ने कुरा मार्क्सवादी होइन तर, तर तो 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 पार्टी पङ्क्तिमा पनि र राजनीतिलाई अलिकति नजिकबाट निहाल्नेहरूले पनि गरेको चर्चा जो तपाईँसँग सम्बन्धित पनि छ प्रत्यक्ष रूपमा हुन त यो व्यक्तिगत प्रश्न मात्रै होइन किनभने एउटा पार्टीको केन्द्रीय सदस्यको जो यत्रो आन्दोलनमा चाहिँ अग्रपङ्क्तिमा रहेर अगाडि बढेको नेताको राजनीतिसँग सम्बन्धित कुरा व्यक्तिगत हुँदैन यो सार्वजनिकै कुरा हो तर पनि बाहिर भएको छलफल म तपाईँलाई राख्छु तपाईँको धारणा चाहिँ के छ यसमा मैले अलिकति जान्न चाहेको यति बेला जस्तो तपाईँले विद्यार्थी आन्दोलनलाई पनि हाँक्नुभयो राम्रोसँग आँकेको रूपमा मानिन्छ बैसठी त्रिसठीको आन्दोलनको कुरा गर्ने हो भने त यहाँ अग्रपङ्क्तिमा हुनुहुन्थ्यो एउटा युवा जमातलाई आम कार्यकर्ता पङ्क्तिलाई आम मानिसहरूलाई चाहिँ सडकमा उतार्नको लागि तपाईँ लगायत तपाईँको पङ्क्तिको युवा नेताहरूको ठुलो भूमिका रहेको थियो तर यति हुँदा पनि तपाईँमा जुन नेतृत्व क्षमता छ जुन सादगीपन छ या जुन निष्ठा छ राजनीतिप्रति कम्युनिस्ट आन्दोलनप्रति त्यो अनुसार तपाईँले जिम्मेवारी चाहिँ पाउनु भएको छैन माधव नेपाल पक्षमा रहेर अन्याय भएको छ भनेर चर्चा चल्ने गर्छ कि यसमा तपाईँको आफ्नो भनाइ चाहिँ के छ म चाहिँ माधव नेपाल पक्षले वा केपी ओली पक्षले कुनै गुट विशेषले समूह विशेषले अन्याय गर्यो भन्ने रूपमा फेरि पनि म बुझ्न चाहन्न होइन तर नेकपा एमालेको कार्यकर्ता हुनुको नाताले एउटा चाहिँ कहिले कहिले मलाई तपाईँले सम्झाइदिइहाल्नुभयो होइन कहिले कहिले मला चाहिँ मलाई आफैलाई आफैसँग धेरै प्रश्न ममा उब्जिन्छ कस्ता प्रश्न तपाईँले कस्तो प्रश्न उब्जिन्छ भन्दाखेरि अनेरा सुबीको केन्द्रीय अध्यक्षको तहमा पुगेको म मसहित अहिलेसम्म अहिलेको भालवाला छोडेर सबै कुनै पनि कुनै पनि अध्यक्ष कुनै पनि नियुक्ति पनि कुनै राजनीतिक नियुक्ति निर्वाचित सार्वजनिक पद पाउन योग्यता नपुगेको भनौँ न मैले यसो हेर्छु कुनै न कुनै राजनीतिक नियुक्ति कुनै न कुनै चाहिँ नि संसद वा राजनीतिक नियुक्ति नपाएको अर्को दोस्रो मान्छे छैन तर म चाहिँ त्यो ठाउँमा पुग्न म चाहिँ सामर्थ्यवान भएको छैन होइन त्यो चाहिँ मौका मलाई मिलेको छैन तर फेरि होइन यो कुराले चाहिँ होइन मुभमेन्टमा त जो कोही अहिले के अरे घमण्ड गर्दिनँ तर यो आन्दोलनमा चाहिँ जो कोही समकालीन अथवा म जहिलेदेखि लाएँ यहाँसम्म आइपुग्दाखेरि चाहिँ मैले कसैले भन्दा कम गरेको छु फेरि यो म म कुनै व्यक्तिगत रूपले मैले सांसद हुनका लागि कुनै राजनीतिक नियुक्ति खाने उद्देश्यका लागि भनेर मैले त्यो आन्दोलनमा नेतृत्व गरेको पनि होइन फेरि र म भोलि भविष्यमा पनि मैले कुनै कुनै त्यस्तो पद पाइनँ भने पनि म चिन्ता गर्दिनँ तर मेरो चिन्ता के छ भन्दाखेरि यो नेकपा एमाले एकताबद्ध हुनु पऱ्यो नेतृत्वमा नेकपा एमाले एकताबद्ध हुनु पऱ्यो र फेरि कुनै न कुनै दिन पुगेर नेकपा माओवादी केन्द्रसँग अरू कम्युनिस्ट पार्टीहरूसँग फेरि एकताबद्ध गरेर एउटा चाहिँ नि फेरि मुलुकको साँच्चै हामीले भने जस्तै शोषणरहित समाज समतामूलक समाज न्याय र समानतामा आधारित एउटा समृद्ध समाज निर्माण गर्ने र देशलाई समाजवादतर्फ लैजाने यात्रामा यो हैंसा अथवा झन्डा बोकेर एकीकृत कम्युनिस्ट पार्टीको सदस्य भइरहेर जीवन समाप्त गर्न पाएदेखि सबभन्दा ठुलो सन्तुष्टि मेरो लागि स्वर्ग त्यही हो हस् मलाई चाहिँ कुनै म कुनै पदका लागि कुनै कुनै चाहिँ राजनीतिक नियुक्ति कुनै सार्वजनिक पदको लागि लालायत छैन हस् यहाँलाई धन्यवाद धन्यवाद हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य ठाकुर गरे उहाँसँग समसामयिक राजनीतिक विषयवस्तु विशेष गरेर नेकपा एमाले भित्रको विवाद कारवाही समानान्तर गतिविधि आदि अहिले पछिल्ला समयका जुन मुद्दाहरू छन् ती विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ यसअघि कार्यक्रम समय सन्दर्भको आजको लागि समय सकिएको छ भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउँछौँ नै नमस्कार